नयाँ सरकार बनेको दस दिन नबित्तै नेपाल राष्ट्र बैङ्कले चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गरेर व्यवसायको माग पूरा गरेको छ तोकिएभन्दा बढी कर्जा गत कार्तिकमै फिर्ता गर्नुपर्ने प्रावधान संशोधन गरेर राष्ट्र बैङ्कले यसको म्याद दुई हजार बयासी असार मसान्तसम्म पुर्याएको हो नियम विपरीत सेयर र घर जग्गामा लगानी गरेका व्यवसायीहरू यस्तो कर्जाको सीमा घटाउन माग गर्दै चार महिनादेखि आन्दोलनमा थिए ठूला व्यवसायीहरूको माग चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गराउने थियो भने साना व्यवसायीहरू ब्याज घट्ने आशमा बजार आएका थिए यद्यपि राष्ट्र बैंकले ब्याज घट्ने संकेत भने गरेको छैन राष्ट्र बैंकले गत भदौमा कारोबारको अधिकतम बीस प्रतिशतसम्म मात्र चालु पुँजी कर्जा लिन पाइने व्यवस्था गरेको थियो यसअघिको सरकारले पटक पटक व्यवसायको माग सम्बोधन गर्न आगो नसुनेका गभर्नर मा प्रसाद अधिकारीले नयाँ सरकार आएको दस दिनभित्रै अर्थमन्त्री र विभिन्न व्यवसायीसँग पटक पटक भेट गरेर व्यवसायका माग पूरा गरेका छन् सरकार परिवर्तनसँगै नियम परिवर्तन खोज्नुले राष्ट्र बैंक स्वायत्ताभन्दा माथि राजनैतिक दलको स्वार्थमा चलेको देखिएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताएका छन् यसभन्दा अगाडि राष्ट्र अडानलाई हेर्ने हो भने यदि छिटै नै संशोधन हुन्छ भन्ने अपेक्षा गरिएको नीतिगत किसिमका यस्ता निर्णयहरू नि बेला बेलामा बदलिने हो र रा अनि राजनीतिक वातावरण चाहिँ बदलिना साथै आर्थिक नीतिका कुराहरू मौद्रिक नीतिका कुराहरू नि बदलिन थालियो भनेदेखि सम्भवतः यो क्षेत्रमा काम गर्नेहरूले अनिश्चितताको अनुभूति गर्ने र पछि पछि विश्वासमा लिन नसक्ने कुरा आउँछ सरकार अर्थ मन्त्रालय जान रुचि नदेखाउने गभर्नर अधिकारी नयाँ सरकार आएपछि भने पटक पटक मन्त्रालय पुगेका थिए आजै प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर फर्किएपछि गभर्नर अधिकारीले मार्गदर्शन संशोधन गरेका हुन् निजी क्षेत्रले यो मार्गदर्शन नै स्थगित गर्न माग गरे पनि उनले कर्जा फिर्ता गर्ने समयसीमा बढाइदिएका छन् मार्गदर्शन लागू नहुने सीमा पचास लाख रुपियाँ रहेकामा त्यसलाई बढाएर एक करोड पुर्याइएको छ तोकेको सीमाभन्दा बढी कर्जा लिएकाले दुई हजार अस्सी असारसम्म दस प्रतिशत भुक्तानी गरिसक्नुपर्नेछ त्यसपछि हरेक छ छ महिनामा बिस बिस प्रतिशतले ते किस्ता तिर्नुपर्नेछ